दिपाश्रीको राम कहानी, त्यो पुरानो स्टोभ, कराई र काठमाडौँको डेरा। प्रकाशका दुई भेद छन्, उज्यालो र अँध्यारो। जब कोही उज्यालोमा उभिन्छ उसलाई छर्लङ्ग देखिन्छ, दृश्यहरू स्पष्ट हुन्छन्, त्यहाँ सबैको दृष्टि पर्छ। तर अँध्यारोमा त आफ्नै छायाले पनि साथ छाड्छ। यो उनको अँध्यारो दिनहरूको कथा हो, जति बेला उनलाई कसैले देख्दैनथे, चिन्दैनथे। जिन्दगानीमा अभावको क्षेत्रफल ठुलो थियो, दुःखको घनत्व बढी थियो। हो, यो उनको भोकको कथा हो, सङ्घर्षको कथा हो, अनि कथा हो आकाङ्क्षा, अठोट, दृढता र लगावको। कथाकी पात्र हुन् दिपाश्री निरौला। त्यो पुरानो स्टोभ, कराई र काठमाडौँको डेरा। टेली चलचित्र, रेडियो नाटकबाट थोर बहुत पैसा आउन थालेपछि म काठमाडौँमा एउटा कोठा भाडामा लिएर बस्न थालेँ। त्यो साँघुरो कोठा थियो, एकै ठाउँ पकाउने, सुत्ने सबै। केशव भट्टराई र भाउजू रेणु दिदी डेरा नजिकैको घरमा भाडामा बस्थे। दिदीले भनिन्, दिपा तिमीले कोठा लियौ, अब यसो गर, तिमीलाई स्टोभ, कराई र थाल बटुका म दिन्छु, केही गाह्रो भयो भने मलाई भन्नु। त्यसबेला स्टोभकै चलन थियो, मट्टीतेल लगाएर स्टोभमा खाना पकाउनु पर्थ्यो। सुत्ने पलङ, केही लुगा फाटो र त्यही भाँडा बर्तन बाहेक मसँग केही थिएन। टेली चलचित्रमा खेल्थेँ, तर आफ्नो अभिनय हेर्नका लागि मसँग टेलिभिजन पनि थिएन। टेलिभिजन हेर्नका लागि घरबेटीको कोठामा पुग्नुपर्ने। म पनि हेर्छु न है भन्दै जान्थेँ र टुसुक्कै मुडामा बसेर टिभी हेरिन्थ्यो। एकदमै असिलो लाग्थ्यो। उहाँहरूलाई डिस्टर्ब पो हुने हो कि? लुसुक्कै गयो, टुसुक्क बसेर हेऱ्यो। विज्ञापन आउँदा पनि छटपटी हुने, सरासर सिरियल मात्र आउनु नै जस्तो हुन्थ्यो। त्यो समयमा मोबाइल नहुने, सम्पर्कका लागि घरबेटीकै ल्यान्डलाइन फोन नम्बर दिइन्थ्यो। कसैले सम्पर्क गर्नु परेमा त्यही फोन आउँथ्यो। जब फोनको घन्टी बज्थ्यो म बेचैन हुन्थेँ, कतै मेरो नै फोन आएको हो कि? कसैले मलाई सिनेमामा अफर गर्न पो सम्झिएको थियो कि? जबसम्म घरबेटीले फोन उठाउँदैनथे मेरो मुटुको चाल पनि बढिरहन्थ्यो। छिटो उठाउनु नि, मलाई बोलाउनु नि, म अधीर हुन्थेँ। मसँग गतिलो लुगाफाटो थिएन, जहाँ जाँदा पनि एउटै लुगा लगाउनु पर्ने बाध्यता। त्यसबेला नर्थ फेस लेखिएको एउटा ज्याकेट थियो, बाहिर हिँडुल गर्दा लगाउने। त्यो सक्कली नर्थ फेस होइन। ज्याकेटको बाहिरी रातो र भित्री निलो रङ्ग थियो, दुवैतिर फर्काएर लगाउन मिल्ने। कहिले रातो लगाउँथेँ, कहिले निलो। त्यो ज्याकेट लगाउँदै मलाई मान्छेले टाढाबाट चिन्ने भइसकेका थिए। सिनेमा एवं मनोरञ्जन क्षेत्रमा धेरै तडक भडक हुन्छ, तर यो चमकदमकको दुनियाँमा म अलग पात्र थिएँ। मसँग राम्ररी लगाउनका लागि लुगा नै थिएन। त्यही कारण म अक्सर कार्यक्रममा सहभागी हुन्न थिएँ। लुगा नभएकाले नै मैले थुप्रै कार्यक्रम छुटाएकी छु। विराटनगरको एकजना दाइले विशाल नगरको 4 तले भवनमाथि कपडा पसल राखेका थिए। एकजना दिदीको सिफारिसमा म त्यहाँ गएँ। भोलिपल्ट फिल्मको छायाङ्कन तय भइसकेको थियो। आज मसँग लुगा छैन। दाइले लुगा त दिने हुनुभयो, तर त्यहाँ आफ्नो लागि पालो पर्खिरहनु पर्ने। ग्राहक आइरहन्थे। एउटा ग्राहक जान पाएकै हुँदैन, अर्को थपिन्छ। ट्रायल रुममा जान्छ, फेरि अर्को लुगा खोज्छ। म सोच्थेँ, यिनीहरू छिटो छिटो लुगा लिएर जानु नि। बिहान 11 बजे पुगेको, 5 बजेसम्म पनि मेरो पालो नआउने। दाइ सोध्नुहुन्थ्यो, नानी के भोक लाग्यो? होइन, ठिकै छ म भन्थेँ, तर भोकले पेट बटारिएको हुन्थ्यो। दाइले समोसा र चिया मगाउँथे। त्यस दिनको नास्ता खाना जे भने पनि त्यही हुन्थ्यो मेरो। धेरै पटक मैले भोक सहेकी छु। अहिले त पत्याउन गाह्रो होला, तर कति दिनहरू यस्ता छन् जति बेला मेरो पेटमा एक दाना अन्न पनि पर्दैन थियो। पानी पिएर पनि दिन कटाएँ। सङ्घर्षको बेला कामका लागि धेरैभन्दा धेरै दौडधुप गर्नुपर्छ।
आफ्नो कामको कुनै मूल्य हुँदैन। धेरै काम र थोरै कमाइ हुन्छ। यसले गर्दा भरपेट खानका लागि न त पर्याप्त पैसा नै हुन्छ न पुग्दो समय नै। कहिले फुर्सद नभएर त कहिले पैसा नभएर मैले खान पाइनँ। कुनै बेला पाउरोटीले मात्र छाक कटाएकी छु। कुनै कार्यक्रममा साथीभाइ कहाँ खाजा खाने समयमा पुग्यो भने केही खान पाइन्थ्यो। त्यसले नै मेरो दिनभरको भोक मेट्थ्यो। अनन्त वाग्ले, शान्तिप्रिय माधव दाईहरूलाई सम्झन चाहन्छु, जसले मेरो धेरै छाक टार्न सहयोग गर्नुभयो। टेम्पो चढ्न पैसा नहुने। त्यसबेला काठमाडौँमा सानो टेम्पो चल्थ्यो। त्यसमा 10 रुपियाँ भाडा लाग्थ्यो। तर मसँग यति पैसा पनि नहुने कि 10 रुपियाँ खर्च गरेर टेम्पो चढ्न सकियोस्। ट्याक्सी चढ्ने कुरा त कल्पना बाहिर भयो। मैले ट्याक्सी चढ्छु भनेर त सोच्दा पनि सोचिनँ। जहाँ पुग्नुपर्छ लखर लखर हिँड्दै जाने हो। सुटिङमा जानु परेको बेला होस् वा रेडियो नेपालमा हिँडेरै पुगिन्थ्यो। पछि रामविलास धनिया रेडियो नाटकपछि केही गाईजात्रे कार्यक्रममा काम गर्न पाइयो। त्यहाँबाट थोर बहुत खर्च आउन थाल्यो अनि बल्ल टेम्पो चढ्न थालियो। गोली सिसाको मेरो माया किन रिसाको, ताजा खबर ज्यानमाया नहेर है कर्के नजर। एक ताकाको खुब चलेको गीत हो यो। त्यसबेला टिभी रेडियो सर्वत्र यो गीत बज्थ्यो। गीतमा राजेश हमालसँगै मैले नाचेकी छु। साथमा राजाराम पौडेल पनि छन्। गाउँले चलचित्रको प्रमोसनल गीत रहेछ यो। यसको निर्देशक थिए दीपक श्रेष्ठ। उनी धरानका, म विराटनगरकी। एकपटक नृत्य गर्नका लागि नारायणगढ गएकी थिएँ। दीपक श्रेष्ठ दाई पनि त्यतै रहेछन्। मैले भने, दाई आज हाम्रो डान्स हुँदैछ, हेर्न आउनु है। नारायणी खोला छेउैमा म र मेरा साथीहरू नाच्यौँ। दाई डान्स हेरिसकेपछि स्टेज पछाडि भेट्न आउनु ल भने। दीपक दाई आएर उत्साहित भावमा भने, दिपा तिमीले त बब्बाल डान्स गर्यौ, दामी गर्यौ। म अलि हक्की स्वभावको, बोल्न नडराउने, प्वाक्क भनिहाल्थेँ, तपाईँ डाइरेक्टर रे, हामीलाई त लिनुहुन्न, म एउटा फिल्म बनाउँदैछु। उनले भने, तिमीलाई त्यसमा बोलाउँछु, बुझ्यौ। त्यसपछि हामीले फोन नम्बर आदान प्रदान गर्यौँ। घरबेटीकै ल्यान्डलाइन नम्बर थियो त्यो। नभन्दै 15-20 दिनपछि दीपक दाईको फोन आयो। दिल्ली बजारको ओह्रालोमा गोपाल कर्मचारीको घर रहेछ। त्यही उनको अफिसमा बोलाए। सुरुमा त मैले पत्याइनँ। हा दीपक दाई मजाक गर्नुहुन्छ, मैले उहाँको कुरा उडाएँ, होइन होला। पछि म गएँ। गाउँले फिल्मको गीतमा नाच्नुपर्ने रहेछ। गीत थियो गोली सिसाको। गीतमा राजेश हमालसँग मैले नाच्नु पर्ने। राजेश हमाल जसलाई मैले फिल्ममा हेरिरहेकी थिएँ। राजेश हमालको को एक्टर भएर खेल्न पाइयो। मैले दीपक श्रेष्ठ दाईलाई कति पटक थ्याङ्क यू भने। मेरो जीवनमै टर्निङ पोइन्ट यही हुन्छ भन्ने लाग्यो। यदि होइन भने मैले घर फर्कनु पर्छ, किनभने मेरो लागि यो ठुलो मौका थियो। सिनेमाको भव्य स्क्रिनमा राजेश हमालसँग नाच्नु सामान्य कुरा थिएन। नैकापको चौरमा गीतको छायाङ्कन भएको थियो। शान्ता नेपाली नृत्य निर्देशक, शान्तिप्रिय, अनन्त वाग्ले दाईहरू पनि छायाङ्कनमा गएका थिए। उनीहरू मलाई हौसला दिन्थे। त्यसबेला नृत्य निर्देशकहरू पनि एकदमै राम्रा, उत्प्रेरणा दिने खालका। राम्रो नाच्यो भने बक्सिसमा पैसा दिन्थे। गीत सार्वजनिक भयो। सर्वत्र चर्चा हुन थाल्यो। चिने जानेकाहरू भन्थे, तेरो गीत कस्तो हिट भयो। तर मेरोमा टिभी थिएन। आफूले त्यति अपेक्षा गरेको गीत आफैले हेर्न नपाउँदाको छटपटी कस्तो भयो होला। गीत टप 10बाट बाहिरेपछि मात्र बल्ल मैले हेर्न पाएँ। दिपाजी, एउटा धनियाको चरित्र निर्माण गरिरहेका छौँ, त्यो तपाईँले गरिदिनु न। एक दिन दीपकराज गिरीले प्रस्ताव राखे। त्यसबेला हामी बीच खासै दोस्ती जमिसकेको थिएन। हाई हेल्लो मात्र थियो। उहाँलाई मैले पहिलो पटक रेडियो नेपालकै प्राङ्गणमा देखेकी थिएँ। म भर्खरै मात्र काठमाडौँ टेकेकी। विराटनगरमै मेरो अग्निपथ टेलिश्रृङ्खला हिट भइसकेको थियो। त्यहाँ मैले एक मैथिली किशोरीको भूमिका गरेकी थिएँ। ऊ त्यो अग्निपथमा खेल्ने केटी होइन। मलाई देखेर उहाँहरू यसै भन्नुहुन्थ्यो रे। त्यसबेला उहाँसँग जितु नेपाल, दमन रूपाखेती हुन्थे। दीपक राजजीले अनायासै धनियाको लागि प्रस्ताव राखेपछि सुरुमा त म हच्किएँ। अबुई सक्दिनँ होला, म पन्छिन खोजेँ, मलाई त डर लाग्छ। उहाँले सहजीकरण गर्नुभयो। म सिकाइहाल्छु नि, त्यस्तो गाह्रो हुँदैन, म
मलाई उक्त चरित्र निर्वाह गर्न किन पनि चुनौतीपूर्ण थियो भने रेडियोमा रामविलास स्थापित भइसकेको थियो। रामविलासले प्रेम प्रसङ्गका कुरा गरेर असङ्ख्य श्रोताको मन जितिसकेको थियो। रामविलासले मेरी धनिया भनिरहँदा श्रोतामा कस्ती होला धनिया भन्ने परेको थियो, तर त्यस बेलासम्म धनिया भन्ने पात्र नै उपस्थित गराइएको थिएन। मेरी धनिया छे, गाउँमा छे भनेर एक अदृश्य पात्रलाई दीपक राजले राम्ररी स्थापित गरिसकेका थिए। रामविलास धनियाको कुनै स्क्रिप्ट हुँदैनथ्यो, कुनै विषय छनौट गरिन्थ्यो र त्यसमै नाटकीय संवाद गर्नुपर्ने हुन्थ्यो। कुन विषयमा कुरा गर्ने, कस्तो परिवेश र परिस्थिति निर्माण गर्ने भन्ने मोटामोटी खाका हुन्थ्यो। त्यसैमा रहेर स्वतस्फूर्त संवाद बोल्नुपर्ने। रामविलास धनिया यति धेरै लोकप्रिय भयो कि श्रोताले पठाएको पत्रको ठूलो चाङ हुन्थ्यो। हामी त्यही पत्र मध्येबाट छानेर राम्रा राम्रा मुक्तकहरू प्रसारण गर्थ्यौँ। रामविलास र धनिया मधेसी मूलका पात्र हुन्। उनीहरूको लवज र परिवेश मधेसकै हुने। प्रत्यक्ष देखभेट हुँदा त हामीलाई धेरैले चिन्दैनथे, तर रेडियोका रामविलास र धनियालाई भने धेरैले चिन्थे। रेडियो नेपालमा धनिया बनेपछि मैले पारिश्रमिक 300 पाउँथेँ मासिक। वासुदेव मुनालको बाल नाटकमा पनि मैले मौका पाएँ, त्यहाँ 200 रुपियाँ पाउँथेँ। यसरी जम्मा गरेर मैले 500 रुपियाँ पाउने भएँ। मेरो लागि चान्चुने कुरा थिएन यो, ठुलो पैसा थियो, त्यो पनि आफ्नो कलाबाट आर्जन गरेको। जुन दिन रेडियो नेपालको लेखापालले मलाई 500 रुपियाँको नोट थमाइदिए, म आत्मगौरवले फुलिएँ। पैसा समातेर मैले मनमने भने म काठमाडौँ किनिदिन्छु। मलाई यस्तो किन पनि लाग्यो भने यो सानो दुःखले आर्जेको सम्पत्ति थिएन। सामान्य परिवारबाट अनेक हन्डर खाँदै हुर्किएकी छोरी थिएँ म। अभावै अभावका रातहरू गुजारेकी थिएँ। भोको पेट, थकान र कष्टहरू खेपेकी थिएँ। बाल्यकालमा त मलाई पुलपुल्याएर हुर्काए। बुवा आमा दुवैले जागिर गरेर हामीलाई सुकिलो राखे। म छोरो स्वभावकी, छोराकै लुगा लगाउने, खेल्न पनि छोराले जस्तै खेल्ने, भाँडाकुडी मन नपर्ने। साथीहरू भन्थे, दिपा किन त यस्तो लुगा लगाउँछेस्, किनभने तिमीहरू केटी हौ, म केटा हुँ, यसै भन्थे। बुवा आमाले पनि मलाई छोरा नै भनेर हुर्काए, किनभने उहाँहरूको छोरा नै थिएन। पछि 8 कक्षामा पुगेपछि मात्र कुर्ता सुरुवाल लगाए। सानैदेखि म रौसे, नाच्नुपर्ने, सिनेमा हेर्नुपर्ने। आमासँग लहसिएर सिनेमा हेर्न गइरहन्थे। दसैँमा टिका थापिरहँदा बुवा आमालाई भन्थे, छोरी हिरोइन बनोस् भनेर आशीर्वाद दिनुहोस्। आमाले मेरो मनोभाव बुझ्नु भएको थियो। उहाँले नाच्नकै लागि भनेर मलाई बाल मन्दिरमा भर्ना गरिदिनु भयो। बाल दिवसको दिन नृत्य गरेर मैले पुरस्कार पाएँ। मेरो जीवनको पहिलो स्याबासी थियो त्यो। जहाँ म हुर्किएँ त्यो न सहर भन्न मिल्ने न गाउँ, ठिमाहा बस्ती। त्यही हाम्रो बाल्यकाल बित्यो, दौतरीसँग हाँस्दै खेल्दै झगडा गर्दै। शुक्रबार हिन्दी फिल्म सार्वजनिक हुन्थ्यो। आमाहरू नाइट सो हेर्न जाने। उहाँहरू चढेको रिक्सामा झुन्डिनै पर्ने म। पछाडि झुन्डिएर हुन्छ कि अगाडि रिक्सा चालकसँग बसेर हुन्छ फिल्म हेर्न दौडिहाल्ने। एक हिसाबले बाल्यकाल रमाइलोमा बित्यो। बुवा आमालाई त गाह्रो थियो, तर हाम्रो खुसीका लागि उहाँहरूले आफ्नो दुःख भुल्नुभयो। हामी सानै छँदा आमा बित्नुभयो। 2047 सालमा 2 जना दिदीको विवाह भइसकेको थियो। त्यसैले घरको सम्पूर्ण जिम्मेवारी मेरो काँधमा आयो। बहिनी भाइ रेखदेख गर्नुपर्ने, बुवाको लागि खाना तयार गर्नुपर्ने, यस्ता थुप्रा काममै मेरो दिन बित्न थाल्यो। किशोर अवस्थामा त सबैजना रमाउँछन् खेल्छन्, तर म जिम्मेवारीबाट बाँधिएँ। किशोर उमेरको आनन्दीबाट विमुख भएँ। आमा बितेपछि घर नै शून्य भयो। हामीले एक्लोपन महसुस गर्यौं। जीवन निराश थियो। यो एक्लोपन निराशाबाट मुक्त गर्नका लागि काका आफन्तहरूले मलाई नाचगानमा प्रेरित गर्नुभयो। हाम्रो मनोदशा बुझेर उहाँहरू भन्नुहुन्थ्यो, दिपा नाच्दा कति खुसी हुन्छे, कति रमाइलो मान्छे। नाचगानमा लागेपछि मेरो मन बहलिन्छ भनेर उहाँहरूले मुकुन्द श्रेष्ठसँग भेट गराइदिए। मुकुन्द श्रेष्ठ त्यसबेला बनिदिस्योस् न भन्ने नाटक गर्दै हुनुहुन्थ्यो।
नाटकमा म मुख्य चरित्रका लागि छनौट भएकी थिएँ, तर सोही बखत एउटा टेलिश्रृङ्खलाको प्रोजेक्ट आयो, अग्निपथ। यसका लागि काठमाडौँबाट सम्पूर्ण टोली विराटनगर आए। यहाँ उनीहरूलाई एउटा एकदमै मौलिक देखिने मैथिली बोल्न सक्ने किशोरी चाहिएको रहेछ। काठमाडौँबाट नै यस्तो चरित्रका लागि कलाकार ल्याउने तयारी हुँदै गर्दा मैले यो कुरा थाहा पाएँ अनि मुकुन्द दाइलाई भने, म त्यो रोल गर्छु नि। त्यो बिन्दास केटी हुन्छे, ऊ निर्धक्कसँग बोल्छे, आफ्नो गाउँको बखान गर्छे, यस्तो चरित्र थियो। उहाँले मेरो लागि मौका मिलाइदिनु भयो। अब म अभिनय र मैथिली भाषा सिक्न थालेँ। यो 10 भागको थियो। अग्निपथ गरिरहँदा मेरो नाम दिपा निरौला मात्र थियो। काठमाडौँमा यसको सम्पादन भइरहँदा सम्पादकले नै उसको नाममा श्री थपौँ भनेछन् अनि मेरो नाम दिपाश्री भयो। अग्निपथ कहिले प्रसारण हुन्छ भनेर एकदमै अधीर थिएँ। जब प्रसारण भयो घरभरि मान्छे। त्यसबेला हाम्रोमा पनि टेलिभिजन ल्याइसकेको थियो। घरमा खचाखच मान्छे, म फुरुङ्ग। अग्निपथ प्रसारण भएपछि त मेरो भुइँमा खुट्टा भएन। टोलमा, विद्यालयमा सबैले मलाई त्यही पात्रको नामले बोलाउन थाले। मलाई सानैमा एउटा इच्छा थियो, बाटो हिँड्दा पनि सबैले चिनुन्। नामको कतिसम्म लोभ थियो भने नाच्नका लागि जहाँ पनि पुगिन्थ्यो, कहिले इलाम, कहिले धनकुटा। काठमाडौँबाट एक दिन पत्र आयो मेरो नाममा। अग्निपथबाट मलाई नव अभिनेत्री अवार्ड दिने उल्लेख थियो त्यसमा। त्यो अप्रत्याशित खबरले म फुर्किएँ। पत्र देखाउँदै टोलभरि दौडिएँ। साथीहरूलाई देखाएँ, हेर मैले अवार्ड पाउने भएँ, म सम्मानित हुँदैछु। मेरो मिल्ने साथी थिए सङ्गीता र विनिता। उनीहरूलाई लिएर दौडिएँ। त्यो उमङ्ग साट्न म कतिसम्म आतुर रहेछु भने दौडँदै खुट्टा काटेको पनि पत्तो पाइन। बाटोमा मेरो खुट्टामा ठुलो चोट लागेछ। खुट्टाबाट रगत आइरहेको रहेछ, तर मलाई मतलब छैन। आन्टीकोमा जान्छु, साथीको घरमा जान्छु, बेपत्तासँग दौडन्छु। अवार्ड थाप्न म ठुलो भिनाजुलाई साथमा लिएर काठमाडौँ आएँ, रात्रि बस चढेर। बसमा रातभर कल्पिरहेँ। अवार्ड थाप्दाको क्षण कस्तो हुँदो हो। बस गुडिरहँदा म आफ्नै सपनामा सैर गरिरहेको थिएँ। अवार्ड समारोहमा बेग्लै माहौल थियो। त्यहाँ उद्घोषकले अग्निपथबाट फलानुले अवार्ड पाउँदै हुनुहुन्छ भन्दा मेरो छाती अरू चौडा भयो। सास रोकिएला जस्तो भयो। त्यसबेला म उठेर अरूसँगै जोडले ताली बजाएछु। काठमाडौँ आएर अवार्ड थाप्न जाँदा मलाई शान्ति मास्के, वसुन्धरा भुसाल दिदीहरूले ढाडस दिनुभयो। यसले मलाई अगाडि बढ्नका लागि थप ऊर्जा मिल्यो। अवार्ड थापेर घर फर्किएँ। त्यहाँ गएपछि सङ्गिनी भन्ने भिडियो फिल्ममा काम गरेँ। त्यसमा मैले पहिलो पटक सरोज खनालसँग काम गर्ने मौका पाएँ। त्यसमा रूपा राणा लगायतका कलाकार हुनुहुन्थ्यो। त्यति बेलासम्म मलाई कलाकारिताको यति रस भिजिसकेको थियो कि त्यसबाट म बाहिर आउनै नसक्ने अवस्थामा थिएँ। हिरोइन बन्न काठमाडौँ आएपछिका दिनहरू मेरा लागि सहज थिएनन्। जुन उत्साहका साथ मैले काठमाडौँमा पाइला टेकेँ, त्यहीबाट मेरो कठिन समय सुरु भयो। सुरुमा म दिदी कहाँ पाहुना लागेँ। दिदीको अनामनगरमा घर थियो, तर दिदी झापामा। घरमा सासू ससुरा मात्र। घरमा कति बेला आउने जाने मेरो टुङ्गो हुँदैन थियो। त्यसैले दिदीको घरमा बसिरहन असहज भयो। जे भए पनि कुटुम्बको घर। पछि आफ्नो बेग्लै कोठा लिएँ। कोठाको लागि खर्च जुटाउँछु भन्ने हिम्मत आयो, किनभने त्यसबेला रेडियो नाटक रामविलास धनियामा आबद्ध भइसकेकी थिएँ। दीपक राजगिरीसँग मेरो भेट त्यही सिलसिलामा भएको हो। उनी पनि त्यसबेला सङ्घर्षकै क्रममा थिए। सुरुमा त मलाई मदनदास श्रेष्ठले रेडियोमा प्रवेश गराए। त्यसअघि एउटा भिडियो फिल्म अग्निपथमा उहाँ मेरो बुवा बनेर खेल्नु भएको थियो। अग्निपथ विराटनगरमै बनेको भिडियो फिल्म हो। त्यही हुँदा उहाँले भन्नुभएको थियो, काठमाडौँ आएको बेला फोन गर है। विराटनगर छँदै मैले फोन गरेँ, मदनदास बुवा र म काठमाडौँ आउँदैछौँ, हजुरले सहयोग गर्नु ल। उहाँले बोलाएपछि म रेडियोमा गएँ। नाटकमा बोल्नका लागि तालिम लिनुपर्ने रहेछ। बीबीसीले दिएको एउटा तालिम पनि लिएँ। रेडियोमा कसरी बोल्ने, कति दूरीमा माइक्रोफोन राख्ने, आवाजकै माध्यमबाट कसरी आफ्ना भावहरू प्रस्तुत गर्ने इत्यादि ज्ञान भयो। द गेस्ट भन्ने एउटा रेडियो नाटक थियो। त्यसमा बाल कलाकारको भूमिका गरेँ, जबकि म फिल्मकी हिरोइन भइसकेकी थिएँ। जीविकोपार्जन गर्नका लागि एकपछि अर्को ढोका ढकढक्याउनु पर्ने अवस्था थियो।
अत कुनै काममा लागिसकेपछि त्यही भित्र अवसरहरू खुला हुँदै जाने रहेछ। म बिस्तारै रेडियोको सङ्गतमा भिज्दै गएँ। पछि दिन प्रतिदिन भन्ने रेडियो नाटकमा काम पाएँ। त्यसपछि रामविलास धनिया। रामविलास धनिया हिट भएपछि हामीलाई विभिन्न कार्यक्रमको निम्तो आउन थाल्यो। खास गरी गाई जात्रामा हाम्रो प्रस्तुति समेटिन्थ्यो। त्यसबेला राष्ट्रिय सभागृहमा गाई जात्रा कार्यक्रम हुन्थ्यो। यसरी बिस्तारै जीवनले गति लिन थाल्यो। यति बेलासम्म दीपकराज गिरीसँग मेरो सहयात्रा सुरु भइसकेको थियो। उहाँ र म एकसाथ रामविलास धनिया बनेर विभिन्न कार्यक्रममा पुग्थ्यौँ। त्यससँगै छिमेकी देवी टेलिश्रृङ्खला सिनेमाको काममा पनि हामी व्यस्त हुँदै गयौँ। दीपकजीले एक दिन प्रस्ताव राखे, एउटा टेलिफिल्म बनाऊ न। त्यसअघि हामीले धेरै टेलिफिल्म बनाइसकेका थियौँ जो नेपाल टेलिभिजनबाट अस्वीकृत भयो। अहिले पनि हामीले बनाएका टेलिफिल्महरू डब्बामै छन्। टेलिफिल्मको डमी बनाउने, लगेर टेलिभिजनमा बुझाउने। दीपकजीलाई त कतिसम्म भयो भने डमी डाइरेक्टर नै भन्न थाले। तर हामी हरेस खाएका थिएनौँ, किनभने हामीसँग समय थियो, उमेर थियो, ऊर्जा र उत्साह थियो। जबकि हास्य कलाकारलाई नपत्याउने, खासै भाव नदिने अवस्था थियो। हास्य कलाकारको खास मूल्य थिएन। पछि हामीले एउटा हास्य प्रधान टेलिश्रृङ्खलाको अवधारणा बनायौँ। त्यसको नाम सङ्गीतकार सम्बुजित बास्कोटाले जुराइदिनुभयो, तितो सत्य। सुरुमा यो 3 भागको मात्र हामीले तयार गरेका थियौँ, तर पछि 13 भागसम्म बनाउने सम्झौता भयो। 13 पछि 26, 26 पछि 52 हुँदै 12 वर्षसम्म अविच्छिन्न तितो सत्यको श्रृङ्खला निर्माण गरियो। तितो सत्यपछि हाम्रो करियरको ग्राफ बिस्तारै उकालो लाग्यो। तर लोडसेडिङ लगायतले टेलिभिजनको क्रेज घट्न थाल्यो। टेलिभिजन हेर्ने दर्शक बिथोलिए। त्यही समयमा हामीले फिचर फिल्मको काम गर्ने योजना बनायौँ। त्यही अनुसार 6 एकान 6 बनायौँ। भाग्यवश यो निकै राम्रो भयो। यसले हामीलाई अगाडि बढ्न अरू हौसला दियो। त्यसपछि छक्का पन्जा हुँदै 6 माया छपक्कैसम्म पुगियो। हाम्रो यो यात्रा अटुट रहनेछ, किनभने हिजो हामी जुन अवस्थाबाट गुज्रियौँ त्यो भोलिका निम्ति हाम्रो मार्गदर्शन बन्नेछ। शिव मुखियाले लेख्नु भएको यो सामग्री हामीले onlinekhabar.com बाट साभार गरेका हौं।